Bunları sanat çöre bunları kuyu bavulaya bunları ahka çosmalaya da dozer talanı yine payı deyin. İyi sotantra var ağır sana ma kuna agenda dekhin. Yo kura vanda kei sotantra arulaycha emale le hakura samja bhanar bhanam hoyeste bhanera kei media le lekhi bichara kasta kasta kaha gaye musa thora darbar. यी स्वतन्त्र नाम गरेर आएका केही साथी भाइलाई एमालेले त्यो तहमा सम्झाउनु पर्ला भन्ने मलाई लाग्दैन. यी स्वतन्त्रवादीहरूसँग म कुनै एजेन्डा देख्दिनँ. यिनीहरू दलहरूप्रतिको वितृष्णालाई जनताको बिचमा उकाल्न चाहन्छन्. यिनीहरू कहिले इनफ इज इनफ भनेर आउनु खोज्छन्. यिनीहरू कहिले डाक्टर गोविन्द केसीको सहारा लिएर अनसन बसालेर आउनु खोज्छन्. यिनीहरू कहिले एक एक पपुलर नारा लिएर आउनु खोज्छन्. अहिले काठमाडौँको मध्यम वर्गका साथीहरू गरिब साथीहरू दसैँको मुखमा जसले जीवनभरको कमाई लगानी गरेको छ, जसले बैङ्कबाट लोन लिएर लगानी गरेको छ, जसले राज्यलाई कर तिरेको छ, त्यस्ता साथीहरूलाई सोसियल मिडिया र केही परिचालित मिडिया आज सोसियल मिडिया र मिडिया प्रचार गर्न ठुलो कुरा छैन. एउटा वार रुम बनाएर महिनाको दुई चार लाख खर्च गरियो भने दुई चार हजार लठेदहरू जहाँ पनि पाइन्छ. देशी विदेशी शक्तिको पैसा लिएर राज्यको विरुद्ध राष्ट्रको विरुद्ध एमालेको विरुद्ध काङ्ग्रेसको विरुद्ध यहाँ संस्थापक पार्टी सिस्टम र नेताको विरुद्ध जुन ढङ्गले लागेका छन् यी तत्त्वहरू जब नालीको किरामा हामीले ढुङ्गा हालिदिन्छौँ भने नालीका किराहरू सर्व हुन थाल्छन्. त्यो नालीको किरा सर्वला भनेर युवा सङ्घ र युथ फोर्स कहीँ आत्तिनु पर्दैन. यिनीहरू साइबर क्राइम वाला मान्छेहरू हुन्, यिनीहरू अपराधी हुन्. भक्तपुरमा महेश बस्नेतलाई लहट्यो भनेर सिन्धुपाल्चोकमा अग्निसापकोटाको भाइले लहटेको भिडियो हालेर रमिता मान्ने र रमाइलो मान्ने साथीहरू अनि म लगायत एमालेका नेताहरू मरे भनेर श्रद्धाञ्जली राखेर रमाइलो मान्ने साथीहरू अनि केही केही सोसियल अभियन्ताका नाउँमा आफूलाई निकै बौद्धिकले जान्ने सुन्ने छु भन्ने कमजोर कानुनको फाइदा लिने तत्त्वहरू कुतत्त्वहरू यस्ता तत्त्वहरूको एक एक हिसाब साइबर सर्कलले राख्नेछ. एक एक हिसाब युवा सङ्घ नेपालले राख्नेछ. यिनीहरूलाई हामीले कुनै हातबाट चलाउनु पर्दैन. उभेलामा हामी बच्चा जाँदाखेरि यसो कपाल गनाउँथ्यो अनि जुम्रा आएपछि यसो हामी किटिक्कै तिर्दिन्थे. यी तत्त्वहरूलाई हामी यसो किटिक्कै गर्दै हुन्छ. तर हामी लोकतन्त्रमा सङ्घर्ष किटिक्कै पनि गरेर नपरोस् भन्नेमा छौँ. हामीले भनेको कुरा यति हो, सम्पत्तिको अधिकारको रक्षा गर, दसैँको मुखमा गरिबहरूलाई बिचल्ली नगर, पाँच लाख युवाले रोजगारी दिएको साना व्यवसायहरूलाई ध्वस्त नबनाऊ, निर्माणलाई सृजनात्मक ढङ्गले अगाडि बढाऊ. काठमाडौँको पार्किङ व्यवस्था गर्ने भनेको दुई चारवटा बेसमेन्ट हटाएर पार्किङ व्यवस्थापन हुँदैन. काठमाडौँको पार्किङ भनेको लिफ्टिङ सिस्टमको पार्किङ बनाऊ. विद्या सुन्दर साक्यले दस अर्बभन्दा बढी पैसा राखिदिएको छ. बिस ठाउँमा पार्किङ बनाए हुन्छ, दसौँ तला घर बनाउन सकिन्छ पार्किङ गर्नको लागि. फुटपाथ र विभिन्न ठाउँमा बसेका व्यापारीहरूलाई विभिन्न ठाउँमा हामी डिपार्टमेन्ट स्टोर टाइपका घरहरू बनाइदिउँ, संरचनाहरू बनाइदिउँ. आजको राज्यले हामीले भूमि सम्बन्धी ऐन बनाइरहँदा त्यो सुकुम्बासीहरूको व्यवस्थापन गर्नको लागि पनि हामीले सुकुम्बासीलाई जग्गा दिने भनेका छोरो एमाले सरकारमा छँदा 58,000 सुकुम्बासीलाई जग्गा बाँड्ने पार्टी जिउँदो जाग्दो छ यो पार्टी यो मुलुकमा. त्यो भएको हुनाले विकल्प नदी, क्षतिपूर्ति नदी, सूचना नदी, कुनाले सनक चढ्यो भनेर कुहे बौलायो भनेर आँखा चस्मा लगाएर डोजर चलाउन हिँड्न पाइँदैन. यही कुरा भने म स्पष्ट थिएँ, यही कुरा भन्छ एमाले, यही कुरा भन्छ युवा सङ्घ नेपाल. यो कुरा भने बापत कुनै तत्त्वहरूले हाम्रो विरुद्ध लाग्छ भने ती तत्त्वहरूलाई कानुनी दायरामा ल्याउन पनि हामीले जानेको छ. त्यही भएर
तबर कुनै विचार गर्नु पर्दैन कोही आत्किनु पर्दैन ए मालिक के हो युवा संघ के हो महेश प्रसाद के हो बन्दले नचिनेको बाघ र बाघले नचिनेको बन 22 वर्ष यो भक्तपुर जिल्लामा गाविस सदस्य 22 वर्षको उमेरमा भएर राजनीति सुरु गरेको अहिले मलाई गुन्डा भन्ने धेरै गुन्डा र तलर आएको मान्छु म अहिले हामीलाई डोन भन्ने धेरै डोनहरूलाई फाटै फाट लहटेर आएको मान्छे हो नेकपा एमाले युवा संघ नेपाल हिजो राजनीतिक रूपमा आतंक सिर्जना गरेर यो मुलुकलाई कब्जा गरेर 27 ठाउँमा वैशालको क्याम्प थिए जतिखेर हामीले युथ फोर्स बनाएका थियौँ गणेश चिलवाल भन्ने साथीलाई बाघ बजाएर दिउँसै मारिएको थियो प्रचण्डको विरुद्ध बोल्नु भनेको आत्महत्यालाई स्वीकार गर्नु थियो महेश बस्नेत त्यो आत्महत्यालाई स्वीकार गर्न तयार भएर लडेको मान्छे हो र धेरै पटक आक्रमणहरूलाई सामना गरेर आएको एउटा फौरो अस्ति कता इन्टरभ्यू दिँदै थियो सिन्धुलीको रातो माटोमा महेश बस्नेतलाई भगाएर त्यो राजन दाहाल भन्ने अपराधीलाई मैबाट च्यालेन्ज गर्न चाहन्छु त्यसका अपराधका पाना पल्टाएर त्यसलाई काल कोठारीमा लैजान सक्ने हिम्मत नेकपा एमालेसँग छ महेश बस्नेतसँग छ र सिन्धुलीमा केशव देवकोटालाई अपहरण गरेर लगिरहँदा एमालेको क्षेत्रीय अधिवेशन धान्न खोजिरहँदा राति 12 बजेसँग बसेर क्षेत्रीय अधिवेशनलाई सफल बनाएर त्यो राजन दाल भन्नेको टिमलाई त्यहाँबाट फाटै फाट पुच्छर लखटेर भाग्ने भगाउने त्यही युथ फोर्स हो र त्यो झडपमा हाम्रा केही साथीहरू घाइते भए तर त्यतिखेरको वैशाल्य युथ फोर्सका धेरै ठाउँहरूका झडपहरूमा हामीले विजय हासिल गरेका छौँ सिन्धुपाल्चोक हामीले गौरवान्वित ढङ्गले सिन्धुली विजय हासिल गरेको ठाउँ हो त्यो घटना हाम्रो कारणले घटेको होइन त्यो घटना त्यही अपराधी राजन दाहालले एमालेका तत्कालीन महासचिव ईश्वर पोखरेल स्वर्गीय पुष्प चौलागाई लगायतका नेताहरू दोलखामा जानु खोज्दा भोटे कोसीमा ढुङ्गा हानेर उहाँको गाडीलाई लडाउनु खोज्दा हामी रामेछाप गएर ठुलो शक्ति गएर च्यालेन्ज गरेको सिन्धुली गएर च्यालेन्ज गरेका यस्ता धेरै वृत्तपूर्ण इतिहास हामीसँग छ अनि एउटा कुन चाहिँ खुरे के गर्छ होला भन्ने एउटा फटा काठमाडौँमा बसेर च्यालेन्ज गर्छ अरे भक्तपुरमा आएर काठमाडौँ उपत्यकाभित्र माओवादीको हैसियत भनेको हाम्रो पार्टीबाट फुटेर गएको माधव नेपालको पार्टीको भन्दा पनि कमजोर हैसियत छ हरेक क्षेत्रमा माधव नेपालको पार्टीले 3,000-4,000 भोट ल्याएको छ माओवादी भन्ने पार्टी त 1,000-1,200-700 भोट ल्याएर खुन्चेको छ जमानत कहीँ जोगाउन सक्दैन काठमाडौँ उपत्यकाभित्र माओवादीका नेताले लहट साथीमा हामी अभियान चलायौँ भने त 12 घन्टाभित्र लहटिन्छ तर हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले हिजो माओवादीका साथीहरूले आची खायो भनेर कुकुरले आची खायो भनेर मान्छेले आची खाँदैन आची खाने कुकुरलाई आची नखान सबक दिन्छ र कुँडो हुन सिकाउँछ त्यही भएर हिजो आची खाएका ती तत्त्वहरूलाई हामी कुँडो हुन सिकाउँछौँ भात खानेदेखि हैसियतै छैन त्यही भएर यो तपाईँहरू एकदम निर्धक्क भएर लाग्नु छ कुनै अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन युवा सङ्घ नेपाल युथ फोर्स राष्ट्रियता बचाउन लाग्छ राष्ट्रियता जोगाउन लाग्छ हिजो नाकाबन्दी बेलामा केपी ओलीको खेलेको भूमिका ठिक हो भन्ने अभियान लिएर जान्छ चुच्चे नक्सा बनाउन केपी ओलीले खेलेको भूमिका ठिक हो भन्ने अभियान लिएर जान्छ शेरबहादुर देउवाले चुच्चे नक्सालाई बुच्चे नक्सा बनाएको कुरा बेठिक हो भन्छ एसपिटी बेठिक हो भन्छ व्याख्यात्मक टिप्पणी गरेर कायदे ढङ्गले पास गरेको एमसिसी बेठिक हो भन्छ नेपाललाई कसैको सैन्य गठबन्धन रूपमा स्वीकार गर्दैन नेपाललाई एउटा भूपेरिमेक्षित मुलुक होला कमरेड केपी ओलीकै भाषामा भन्नुपर्दा हामी अमेरिका भारत चाइना जापानभन्दा जनसङ्ख्या थोरै होला अर्थतन्त्र सानो होला सैन्य शक्ति सानो होला तर ती ठुला मुलुकको सार्वभौमसत्ता र
नेपाली जनताको सार्वभौम सत्ता कुनै मानेमा सानो छैन भनेर स्थापित गर्ने नेता गभर्नमेन्ट केपी ओली हो। युवा सङ्घ नेपाल त्यही पत्र बोकेर अगाडि हिँड्छ। हिजो विकासको आधीबेरी सिर्जना गर्ने पार्टी नेकपा एमाले सडकका क्षेत्रमा भन्नुहुन्छ भने मलाई लाग्छ पूर्व पश्चिममा त 4 सडक बने, उत्तर दक्षिण 27 सडक बने, मधेसका जिल्लाहरू सघन शहरी विकास कार्यक्रम, सडक खानपानी ढल लगायतका कार्यक्रम, पहाडका प्रत्येक सदरमुकाममा 2 लेनको बाटो, हरेक जिल्लामा औद्योगिक क्षेत्र, हरेक प्रदेश तहमा ठुला औद्योगिक क्षेत्र, भत्केका 7 लाखभन्दा बढी घरहरू त्यो दौरानमा बने, भत्केका सबै विद्यालय बने, युवाहरूलाई 9 सेक्टरमा रोजगारी दिनको निमित्त 15 लाखदेखि 2 करोडसम्मको सफ्ट लोन बिना धितो सर्टिफिकेट धितो राखेर परियोजना धितो राखेर पढे लेखेका युवाहरू, विदेशबाट फर्केका युवाहरू, महिला युवाहरू, दलित युवाहरू, केपी ओली सरकारले त्यो अभियान सुरु गर्यो। योगदानमा आधारित सामाजिक सुरक्षा, सरकारी जागिर नखाएका निजी क्षेत्रमा काम गरेका साथीहरूलाई पेन्सन दिने खालको कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम, स्थानीय तहसँग मिलेर स्वास्थ्य, शिक्षा, स्कुल बनाउँदै, हेल्प पोस्ट बनाउँदै, स्वयंसेवी काम गर्दै, बाटो बनाउँदै, पानीका पाइपहरू राख्दै, सिँचाइका कुलो निर्माण गर्दै 7,500 दिनु त मजदुरको तलब भएकोमा 14,500 तलब पुऱ्याएर प्रधानमन्त्री रोजगार कार्यक्रम यही हामीले उद्घाटन गरेका थियौँ। त्यो मार्फत भोक अभाव र गरिबीमा भएका युवाहरूलाई रोजगार दिने कमरेड केपी ओली, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर प्रत्येक प्रावि लेभलका विद्यार्थीहरूलाई 15 रुपियाँ खाजा खर्च, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा आइटी विद्यालय, प्रत्येक निर्वाचन क्षेत्रमा कृषि लगायतका विषयहरूको पढाउने विद्यालय, यो तमाम कुराहरू कमरेड केपी ओलीको पालामा भएको थियो। र त्यो कार्यक्रमलाई राष्ट्रपतिले विशेष चासो दिएर चाइनिज गभर्मेन्टबाट 50 अर्ब बजेट ल्याउने काम त्यो दौरानमा सम्पन्न भयो। प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भनेर कृषिको यान्त्रिकरण वैज्ञानिकरण गर्ने कुरामा ओली सरकार लाग्यो। मलमा 75% छुट, बिउ बिजनमा छुट, विभिन्न खालका कृषि औजारमा 50-75% छुट दिने कार्यक्रम ल्यायो। इजरायलको प्रविधि, अस्ट्रेलियाको प्रविधि, खोपे सिँचाइ लगायतका अनेक कामहरू केपी ओलीको सरकारमा आयो। हाम्रो मुलुकलाई हिन्द महासागरसँगको मात्र व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्दै अब नेपाललाई कहिले नाकाबन्दी लाग्न नसक्ने स्थितिमा उहाँले बनाउनु भयो। चाइनासँग व्यापार तथा पारमा सन्धि गर्नुभयो। हाम्रा 3 ठुला नदीहरू कोशी, नारायणी र कर्णालीमा पानी जहाज चलाउन सकिन्छ भन्ने कुराको सम्भाव्यता अध्ययन गराउनुभयो। त्यो कुराबाट प्रभावित भएर कोशी, नारायणी र कर्णालीमा व्यवसाय नै स्टिमर चलाउन थालेका छन्। हिन्द महासागर र प्रशान्त महासागरमा नेपालको झन्डा बोकेको पानी जहाज चलाउने सङ्कल्प उहाँले बोक्नुभयो। हामी जस्तै भूपरिवेष्ठित मुलुक मकाउले, भियतनामले पानी जहाज चलाउन सक्छ भने हामी किन सक्दैनौँ भन्ने सङ्कल्प उहाँले बोक्नुभयो। चाइनासँग कुरा गरेर केरल हुँदै काठमाडौँ रेलमार्ग ल्याउने कुरा, पूर्व पश्चिम रेलमार्ग चलाउने कुरा, जनकपुर जयनगर रेलमार्गलाई बत्ती पाससम्म ल्याउने कुरा, नेपालमा पहिलोपटक रेलमार्गको सुरुवात गर्ने काम उहाँले गर्नुभयो। नेपालमा चाहे थानपुरमा होस्, चाहे भक्तपुरमा होस्, चाहे नुवाकोट जाने सडक होस्, सुरुङ मार्ग निर्माण गर्ने कुरा, देशभरि 22 स्मार्ट सिटी बनाउने र प्रत्येक स्मार्ट सिटीमा 1 अर्ब बजेट छुट्याउने कुरा कमरेड केपी ओलीले गर्नुभयो।
पर्यटक क्षेत्रहरुमा प्रत्येक पर्यटकहरुलाई 100 डेस्टिनेशन बनाएर देशभरि 100 पर्यटक क्षेत्र तोकेर प्रत्येक पर्यटक क्षेत्रमा बजेट छुट्याउने काम गर्नुभयो। लुम्बिनी एयरपोर्ट बन्यो, पोखरा एयरपोर्ट बन्यो, देशभरिका एयरपोर्टहरु सन्ध्याकालीन अवतरण गर्न सक्ने नाइट भिजन एयरपोर्टहरु बने, देशको स्थिति सुधार भयो, भौतिक संरचना सुधार भयो। यो कुराबाट बौलाएका विपक्षीहरु, यो कुराबाट तड्पिएका कतिपय सोसियल मिडियाका साथीहरु, यो कुराबाट विचलित भएका शक्तिहरुले कहिले इनफ इज इनफ जस्ता कार्यक्रम ल्याए, कहिले के ल्याए, कहिले के ल्याए, त्यसको विरुद्ध युवा संघ नेपालले सशक्त ढंगले प्रतिरोध गर्न सकेन। त्यसको विरुद्ध हामीले साइबर सर्कल धेरै पछाडि निर्माण गर्यौँ। अब म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अबको युथ फोर्सले, अबको साइबर सर्कलले हिजो हामीले गरेको कामको व्यापक प्रचार गर्नेछ। भोलिको दिनमा हामीले गर्ने कामको व्यापक दृष्टिकोणहरू जनताको बिचमा लानेछ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु।